स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 4,15,41,036 जना व्यक्तिहरू कोभिड-19 बाट संक्रमित हुनुभएको छ। निको हुनेको संख्या 3,09,39,241 रहेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 44,877, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 13,339। प्रदेश 1 मा 1,691, प्रदेश 2 मा 183, बागमती प्रदेशमा 9,132, गण्डकी प्रदेशमा 725, लुम्बिनी प्रदेशमा 779, कर्णाली प्रदेशमा 430, सुदूरपश्चिम प्रदेशमा 379 जना। यसैगरी होम आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको संख्या प्रदेश 1 मा 5,250, प्रदेश 2 मा 1,246, बागमती प्रदेशमा 18,127, गण्डकी प्रदेशमा 1,428, लुम्बिनी प्रदेशमा 3,740, कर्णाली प्रदेशमा 877, सुदूरपश्चिम प्रदेशमा 870 जना गरी जम्मा 31,538। नेपालमा आजको पीसीआर जम्मा 15,255 गरी जम्मा 13,50,152 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 3,637 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,283, भक्तपुरमा 112 र ललितपुरमा 157 गरी जम्मा संक्रमितको संख्या 1,552 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 3,751 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 252, प्रदेश 2 मा 89, बागमती प्रदेशमा 302, गण्डकी प्रदेशमा 552, लुम्बिनी प्रदेशमा 1,142, कर्णाली प्रदेशमा 386 र सुदूरपश्चिम प्रदेशमा 1,028 जना। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 3,215 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,02,820, प्रदेश 1 बाट 9,143, प्रदेश 2 15,930, बागमती प्रदेश 47,577, गण्डकी प्रदेश 5,068, लुम्बिनी प्रदेश 12,853, कर्णाली प्रदेश 4,125, सुदूरपश्चिम प्रदेश 8,124 जना। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 69.2% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, नर्सेज, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट 1,324 जना व्यक्तिको कल प्राप्त भएको छ। आइसियुमा उपचार संख्या प्रदेश अनुसार प्रदेश 1 मा 32 जना, प्रदेश 2 मा 10 जना, बागमती प्रदेशमा 174 जना, गण्डकी प्रदेशमा 15 जना, लुम्बिनी प्रदेशमा 50 जना, कर्णाली प्रदेशमा 6 जना, सुदूरपश्चिम प्रदेशमा 3 गरी जम्मा 290 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचार संख्या प्रदेश अनुसार प्रदेश 1 मा 8 जना, बागमती प्रदेशमा 58 जना, गण्डकी प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 8 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा 77 जना हुनुहुन्छ। 500 भन्दा बढी संक्रमितहरू रहेको जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, काभ्रेपलाञ्चोक, मकवानपुर, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, रूपन्देही, दाङ, बाँके, कैलाली र सुर्खेत रहेका छन्। शून्य संक्रमित भएको जिल्ला मनाङ रहेको छ। भोलिदेखि विजयादशमीको बिदा सुरु हुनेछ। यस वर्ष हाम्रो देशमा आफ्नो तरिकाले धुमधामपूर्वक मनाउने शताब्दीौँदेखिको चलन छ। यो साल विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 ले सबैजनालाई त्रसित बनाएको अवस्था छ। कोभिड रोकथाम तथा नियन्त्रणका लागि अपनाउनु पर्ने सावधानीका उपायहरू पनि सबैलाई थाहा हुँदाहुँदै पनि कतिपयले हेलचेक्राइ गरेको अवस्था पनि छ। नेपालमा लकडाउन खुलेको
छ, तर लकडाउन खुला हुनु भनेको जनस्वास्थ्यका मापदण्ड विपरीतका कार्य गर्नु चाहिँ होइन। विभिन्न सञ्चार माध्यमहरूबाट जनस्वास्थ्यका मापदण्डका विषयमा सचेतनापूर्वक अभियान सञ्चालन गरिँदै आएको छ। व्यावहारिक रूपमा सावधानीका उपायहरू नअपनाउँदा सङ्क्रमण दर दिन प्रतिदिन बढ्दो छ। यस चाडपर्वमा ओहोर दोहोर धेरै हुने हुँदा कोरोनाको उच्च जोखिम हुने सम्भावना पनि अवश्य धेरै हुन्छ। यसप्रति सबैजना सचेत हुने नै छ। अहिले नेपालको मौसम पनि चिसो सुरु हुन लागेको छ। यस बेलामा कोरोना पोजिटिभ हुँदा देखिने लक्षण जस्तै रुगाखोकी पनि लाग्ने गर्दछ। यसमा पनि विशेष ध्यान दिन जरुरी छ। अर्कोतर्फ कोभिड-19 पोजिटिभहरू लक्षणविहीन पनि हुन सक्छन्। यस रोगको भ्याक्सिन तथा औषधिहरू अझसम्म पत्ता लागि नसकेको हामी सबैलाई अवगत नै छ। सङ्क्रमण भइहाल्यो भने पनि कोही पनि हतोत्साही हुनु पर्दैन। अधिकांश सहरहरूमा लक्षण अनुसारको उपचारमा सुरक्षित रही घर तथा अस्पतालमा रहेर यो रोग निको हुने पनि गरेको छ। विशेष गरी कडा रोग लागेका व्यक्ति, ज्येष्ठ नागरिक, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई यसले असर गर्ने गरेको छ। त्यस्ता प्रकृतिका व्यक्तिहरूलाई जोगाउन जरुरी छ। कोभिड-19ले विश्व मानव जगतलाई आफ्नो जीवनशैलीमा परिवर्तन गर्नका लागि पाठ सिकाइरहेको छ। सबैले बुझ्न जरुरी छ। तर कतिपयले हेलचेक्राइ गरिरहेको हुँदा यो रोग फैलिने सम्भावना त्यही हेलचेक्राइबाट गर्ने व्यक्तिहरूबाट हुने हुँदा सबै क्षेत्रबाट जनस्वास्थ्यका मापदण्डको पालना नगर्ने विरुद्ध सचेत हुन र त्यस्ता समूह तथा व्यक्तिहरूलाई जनस्वास्थ्यका मापदण्डको पालना गराउनका लागि आफ्नो क्षेत्रबाट सहयोग गराउन म विनम्रतापूर्वक अनुरोध गर्दछु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट हामीले हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसन, यस एप्लिकेसन आफ्नो मोबाइलमा डाउनलोड गरेर कोभिड सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सकिन्छ। MOHP नेपाल भाइबर ग्रुप पनि छ। covid19.mohp.gov.np जिल्लागत विवरणहरू पनि जानकारी हुनेछ। www.hoc.mohp.gov.np हाम्रो वेबसाइट छ। MOHP फेसबुक र ट्विटर पनि छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट नियमित प्रसारण हुने नियमित मिडिया ब्रिफिङलाई केही परिमार्जन गरेको छ। भोलि मिति 2077 कार्तिक 7 गतेदेखि यसरी दैनिक रूपमा यहाँहरूले सुन्न तथा देख्न पाउनु हुने छैन। यसका लागि हामी क्षमा प्रार्थी छौँ। दसैँ बिदा लगत्तै भनेको आउने बुधबारको दिनबाट मिडिया ब्रिफिङलाई थप परिष्कृत रूपमा प्रस्तुत गर्नेछौँ। भोलिबाट मङ्गलबारसम्म मिडिया ब्रिफिङ हुने छैन। तर हामीले अगाडि उल्लेख गरेका विभिन्न चाहिँ सामाजिक सञ्जाल वेबसाइटहरूबाट हाम्रो रेकर्डहरू हामीले आजकै समयमा अपडेट गर्नेछौँ। मन्त्रालयको हटलाइन नम्बरहरू 1133 1115 र मोबाइल नम्बरहरू 98 512 55 837 र 39बाट कोभिड सम्बन्धी आवश्यक सरसल्लाह एवं संक्षिप्त जानकारीहरू 24 घण्टा प्राप्त गर्न सकिन्छ। नेपालमा स्वास्थ्य सेवा प्रवाहका लागि सञ्चालित सरकारी, सामुदायिक, निजी तथा गैर सरकारी स्वास्थ्य संस्थाबाट कोभिड-19 लगायत विभिन्न सेवालाई चाडपर्वका बेलामा अझ सतर्क भई सेवा प्रवाहलाई निरन्तरता दिन जरुरी हुने भएको हुँदा सेवा अवरुद्ध नहुने गरी ड्युटी मिलाएर 24 घण्टा सेवालाई निरन्तरता दिनुहुन अनुरोध गरिन्छ। अन्तमा विजयादशमी, नेपाल सम्वत, दीपावली, छठको शुभ अवसरमा
समस्त दाजुभाइ दिदीबहिनीहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसपछि हाम्रो अपडेट छ। नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको थ्रुबाट 6000 बेड हाई डिपेन्डेन्सी युनिटको व्यवस्था गर्दैछ। त्यसमा प्रोभिन्स 1 मा बीपी केआइएचएस कोशी हस्पिटल मेची हस्पिटल, प्रोभिन्स 2 मा नारायणी हस्पिटल जनकपुर हस्पिटल र सगरमाथा हस्पिटल, बागमती प्रोभिन्समा भरतपुर हस्पिटल हेटौँडा हस्पिटल र धुलीखेल हस्पिटल, गण्डकी प्रोभिन्समा गण्डक पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बागलुङ हस्पिटल र गोर्खा हस्पिटल, लुम्बिनी प्रोभिन्समा लुम्बिनी हस्पिटल राप्ती एकाडेमी अफ हेल्थ साइन्सेस भेरी हस्पिटल, कर्णाली प्रोभिन्समा कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेस सुर्खेत हस्पिटल र जाजरकोट हस्पिटल, सुदूरपश्चिम प्रदेशमा सेती हस्पिटल महाकाली हस्पिटल र डडेलधुरा हस्पिटलमा सबै हस्पिटलमा 25-25 बेडका दरले हाई डिपेन्डेन्सी युनिट सुरु गर्नका लागि बजेट पठाइएको छ। र काठमाडौँ उपत्यकाभित्र टियु टिचिङ हस्पिटल, पाटन हस्पिटल, वीर हस्पिटलमा 100 बेड हाई डिपेन्डेन्सी युनिट, परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल, पुलिस हस्पिटल, कीर्तिपुर आयुर्वेद हस्पिटल, धुलीखेल हस्पिटल, दहचोक हस्पिटल, सिभिल हस्पिटल, आर्मी हस्पिटल र एपीएफ हस्पिटलमा 50-50 बेडको दरले हाई डिपेन्डेन्सी युनिटको व्यवस्था गरिएको छ। नेपाल मेडिकल कलेज टिचिङ हस्पिटल, काठमाडौँ मेडिकल कलेज टिचिङ हस्पिटल, किस्ट मेडिकल कलेज टिचिङ हस्पिटल, कान्ति हस्पिटल, नरदेवी हस्पिटल, मेन्टल हस्पिटल, मनमोहन कार्डियोभास्कुलर सेन्टर, ह्युमन अर्गन ट्रान्सप्लान्टेसन सेन्टर, गङ्गालाल हार्ट सेन्टर, चापागाउँ हस्पिटल, भक्तपुर म्युनिसिपल हस्पिटल र भक्तपुर हस्पिटलमा 25-25 बेडको दरले हाई डिपेन्डेन्सी युनिटको व्यवस्था गरिएको छ। यसरी सबै हस्पिटलमा गरी जम्मा 4,25,27,20,000 रुपियाँ विनियोजन गरी पठाइएको छ र यसअनुसार छिट्टै नै हाई डिपेन्डेन्सी युनिटहरू सञ्चालन हुनेछन्। सम्बन्धित अस्पतालहरूले यसको लागि काम फटाफट गर्नुहुनेछ भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ केही हस्पिटलहरू छुटेका छन्। सुमेरु हस्पिटल, नेपाल कोरिया हस्पिटल, मेडिसिटी हस्पिटल, ह्याम्स हस्पिटल, ग्रान्डी हस्पिटल, अल्का हस्पिटलमा पनि 25-25 बेडको लागि चाहिँ रकम विनियोजन गरिएको छ। कुनै अस्पतालहरू फर्स्ट फेजमा पर्नु भएको छ र कुनै अस्पतालहरू सेकेन्ड, थर्ड, फोर्थ फेजमा परेको छ र यो निकट भविष्यमै यसको व्यवस्था हुनेछ। यसका साथै 5 दिनसम्म यो मिडिया ब्रिफिङलाई चाहिँ हामी आइटीको माध्यमबाट मात्र गर्नेछौँ। आउने बुधबार फेरि भेट हुने चाहिँ रिक्वेस्ट गर्दै आजको यो कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण, केही भिडियो सन्देशहरू, महत्त्वपूर्ण भिडियो सन्देशहरू हामी छोडेर जाँदैछौँ र यहाँहरूले ती भिडियो सन्देशहरू हेर्न र त्यही अनुसार चाहिँ कार्यान्वयन गर्न अनुरोध गर्दै हामी यो मिडिया ब्रिफिङबाट आज बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। दशैं तिहार, नेपाल सम्वत, छठ जस्ता हाम्रा ठूला चाडपर्वहरू नजिकै आइरहेका छन्। कोरोना महामारीको जोखिम घटिन सकेको कारणले पहिलेका वर्षहरूमा जसरी सबै सँगै बसेर चाडपर्व मनाउने स्थिति यसपालि छैन। विज्ञहरूले भीडभाडमा कोरोना संक्रमण झनै छिटो फैलिने डर हुने बताइरहेका छन्। त्यसैले चाडपर्वमा धेरैजना भेला हुने, भोज भतेर गर्ने कसैका लागि पनि फाइदाजनक छैन। यसपालिलाई आफ्नै घरका सदस्यहरूसँग सुरक्षित तरिकाले चाडपर्व मनाउनु होला। ज्यान रहे
चाडपर्व त अर्को साल पनि आइहाल्छ नि। सार्वजनिक हितका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय। स्वस्थ रहौं, उमंग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनः। नेपालीहरूको महान पर्व विजयादशमी, दीपावली, छठ, नेपाल सम्बत आदि विभिन्न पर्वहरू सम्मुखमा छन्। यस्ता महान पर्वहरूमा मठ, मन्दिर, देवालय, गुम्बा जहाँ पनि भिडभाड गर्दाखेरि कोरोना महामारीको जोखिम बढ्ने सम्भावना बढेर जान्छ। तसर्थ सुरक्षित तरिकाले आफू जहाँ बस्नु भएको छ त्यही नै बसेर भगवानको स्तुति, प्रार्थना, पूजा आराधना गरौं। कोरोना महामारीबाट बच्न आफू पनि सुरक्षित रहन निरन्तर प्रयत्नशील बनौं। सार्वजनिक हितका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय। स्वस्थ रहौं, उमंग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्ते, म रामकृष्ण ढकाल। आउँदै गरेको विजयादशमी, तिहार, नेपाल सम्बत र छठको यहाँहरू सबैलाई मंगलमय शुभकामना। हामी सबैलाई थाहा छ अहिले हामी विश्व परिवेश नै कोभिड-19 को महामारीमा छ र हामी यस्ता धेरै चाडबाडहरूको बीचमा छौं। चाडबाड पनि मनाउनै पर्छ, तर आफ्नो यो सबै कुरालाई स्वास्थ्यलाई ध्यानमा राखेर भौतिक दूरी कायम गर्ने, अनावश्यक भिडभाडहरू बढी नगर्ने, मास्क लगाउने कुराहरू यहाँलाई थाहा छँदैछ, सेनिटाइजरको प्रयोग गर्ने, किनभने चाडबाड त हरेक वर्ष आउँछ, हाम्रो जीवन आउँदैन। यो कुरा यहाँहरू सबैले बुझ्न जरुरी छ। त्यसैले यो कोभिडको महामारीबाट हामी आफू पनि बचौं र अरूलाई पनि बचाउँ। सार्वजनिक हितका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय। स्वस्थ रहौं, उमंग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। फूलको आँखामा फूलै संसार, काँडाको आँखामा काँडै संसार, झुकिन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। नमस्कार, म आनी छोइङ डोल्मा। अब आइरहेका हाम्रा महान चाडपर्वहरूको धेरै धेरै शुभकामना तपाईहरू सबैमा। यस खुशियालीलाई मनाउने क्रममा हाम्रो देशमा र विश्वभरमा तीव्रताका साथ बढ़िरहेको यस कोरोना भाइरसको जटिलतालाई बुझेर हामी सबैले नबिर्सिकन सबै सावधानीहरूलाई अपनाउन नबिर्सिनुहोस्। आफू पनि सुरक्षित रहनुहोस्, वरिपरिका आफ्ना आफन्त छरछिमेकी सबैलाई सुरक्षित राख्नुहोस्। धन्यवाद। सार्वजनिक हितका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय। स्वस्थ रहौं, उमंग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अग्रपन्थीमा रहेर कोभिड-19 को प्रतिकार गर्नेहरूको लागि आराम गर्ने र राम्रोसँग सुत्ने, स्वस्थ भोजनहरू गर्ने, शिफ्टहरूको बीचमा शारीरिक गतिविधि गर्ने र प्रियजनहरूसँग फोनमा बोल्ने कार्यले सकारात्मक मानसिक स्वास्थ्य कायम राख्न मद्दत गर्छ। कोभिड-19 को अग्रभागमा हुने केही व्यक्तिहरूले अस्वाभाविक रूपमा परिवार, साथी र अन्य स्वास्थ्य कर्मीहरूबाट लाञ्छनाको सामना गर्नु दुःखद कुरा हो। हामी र हाम्रो प्रियजनको स्वास्थ्यको लागि कडा मेहनत गर्ने उनीहरूलाई हामी सबैले समर्थन गरौं। सार्वजनिक हितका लागि नेपाल सरकार स्वस्थ रहौं, उमंग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। समुदायलाई घरमा नै बसेर आफ्नो परिवारसँग दशैं, तिहार, नेपाल सम्बत र छठ लगायतका चाडपर्व मनाउन प्रोत्साहित गरौं। शुभकामना आदान प्रदान गर्न तथा अन्य कार्यका लागि अनलाइन माध्यम र सूचना प्रविधिको प्रयोग गरौं। सार्वजनिक हितका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय। स्वस्थ रहौं, उमंग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार।
यो महामारीको बेला कोठा भाडामा लिएर बस्ने व्यक्ति र घरपेटी बीच सरसहयोग हुन एकदमै आवश्यक छ। कोरोनाले को धनी, को गरिब, को भाडामा बस्ने, को घरपेटी भनेर छुट्याउँदैन। कोरोना जो कोहीलाई पनि लाग्न सक्छ। त्यसैले सावधानी अपनाएर एक अर्कालाई मद्दत गर्नु नै अहिलेको आवश्यकता हो। सार्वजनिक हितका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय।